धर्मोपदेश भाग 2 राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर पनि आफ्नो व्यावहारिक जीवनमा आचरण गरेर पालन गरेर मनुष्य जीवनको अधिक यं मङ्गलं द्वादशायि चिन्तं हिंसु सदेवका सोथानं नादि तिं सञ्च मङ्गलम् देशितं देवादेवेन सब पाप विनाशनं सब लोकहितथाय मङ्गलं तं भनामहे। एवं मे सुतं एकं समयं भगवा सावधियं विहरति जेतवने अनाथ पिण्डिकस्य आरमे अथ को अन्यतरा देवता विकान्ताय रतिया अभिकन्त वर्ण केवल कपं जितवनं उभासेत्वा येन भगवतेनुपसंकमे उपसंकमित्वा भगवन्तं अभिवादयित्वा एकामन्तं अठासि एकामन्तं ठिता खोसा देवता भगवन्तं गाथाय अजवासी। त सज्जनवर्गहरू, हिजो मङ्गलसूत्रको निदान उत्पन्न भएको ढङ्ग र मङ्गलसूत्रमा पूर्वाचार्यहरूले बताइएको आनिशंस सब पाप विनाशनं सम्पूर्ण पापहरूलाई विनाश गर्ने, तहस नहस गर्न सक्ने त्यो मङ्गल धर्मोपदेशलाई सब लोकहितथाय सम्पूर्ण प्राणीहरूको एकमात्र उन्नति वृद्धि सुख शान्ति चाहने भगवान शास्ता महाकारुणिक तथागत अरहं सम्मा सम्बुद्धले जुन मङ्गल सूत्रलाई उपदेश गर्नुभयो भन्यो। आज एवं मे सुतं भन्ने कुरालाई व्याख्या गरौँ। भन्ते कश्यप आयुष्मान महाकाश्यप मैले एवं यस्तो सुतं सुनेर सम्झिराखेको छु, धारण गरिराखेको छु। एकं समयं एक समयमा भगवान छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता सावथियं श्रावस्ती राजधानीमा श्रावस्ती नगरमा अनाथ पिण्डिकस्य अनाथपिण्डिक साउजीको अनाथपिण्डिक महाजनको जेतवने जेतवनाराम भएको आरामे आराममा विहरति 4 एरिया पद कुशलपूर्वक विराजमान भई बक्सनुभयो। अथको त्यसरी विराजमान भइरहेको बेलामा अन्यतरा नाम गोत्र प्रकट नभएका देवता देवपुत्र अभिकन्ताय पहिलो याम बितेपछि रतिया रातको मध्यममा वा मध्यम रातमा अभिकान्ता वर्ण अति राम्रो वर्ण भएका भई केवल कपं चारैतिर सबैतिर जेतवन आरामलाई ओभासेत्वा शरीरको प्रकाशले ज्वज्वल्यमान पारी येन जुन स्थानमा भगवान शास्ता वा भगवान बुद्ध अति भई बक्सनुहुन्थ्यो तेन त्यो स्थानमा जहाँ भगवान विराजमान भई बक्सेको हो त्यहाँ उपसंकमी नजिकमा गए। उपसंकमितमा नजिक गएर भगवन्तं छ भाग्यले परिपूर्ण भई बक्सेका देवब्रह्मा मनुष्यहरूका पूजनीय माननीय भई बक्सेका भगवान शास्तालाई अभिवादयित्वा अतीव गौरवपूर्वक अभिवादन गरिसकेपछि
एकमन्तङ आफूलाई अनुकूल र उचित हुने ठाउँमा 88 उभि बसिरहे। एकमन्तङ आफूलाई अनुकूल र उचित ठाउँमा ठिताखो यसरी उभिएर बसेका सा देवता सो वा उनी देवपुत्रले भगवान शास्तालाई गाथाय पाली गाथाबाट अझ भाषी निवेदन गरे। आयुष्मान महाकाश्यप, यस्तो मैले सुनेको छु। भाइ आनन्दले पहिलो संज्ञायानमा, आयुष्मान महाकाश्यप, यस्तो मैले सुनेको छु, धारण गरिरहेको छु, सम्झिरहेको छु। एक समयमा तिमी हाम्रा गुरु भगवान शास्ता श्रावस्ती राजधानीमा अवस्थित भएको अनाथपिण्डिक महाजनले बनाइदिएको आराम जितवन भन्ने जितवन आराममा 4 एरिया पत बसिरहनु भएको थियो। त्यो समय जाति नाम गोत्र प्रकट नभएका एक देवपुत्र प्रथम याम बितिसकेपछि रातको मध्ययाममा अति सुन्दर वर्ण बनाएर जितवन विहारलाई चारैतिर जज्जल्यमान पारी जहाँ भगवान शास्ता भई बक्सिन्थ्यो त्यो ठाउँमा त्यहाँ गएर भगवान शास्तालाई अभिवादन गरेर यसरी अनुकूल भएको ठाउँमा उभिएर बसे। अनुकूल ठाउँमा उभिएर बसेका सो ती देवपुत्रले भगवान शास्तालाई गाथाद्वारा यसरी निवेदन गरे। भगवान शास्ताले बताउनु भएको जुन मङ्गलसूत्र, पहिले त्यो सूत्र उत्पन्न हुनु गएको कारण निदान देखाउन चाहेकोले एवं मे सुतङ आदि यसरी यहाँ आज्ञा गरिएको सज्जनवर्गहरू। एवं मे सुतङ, मैले यस प्रकारले सुनेको छु। भगवान शास्ताको परिनिर्वाण भइसके पश्चात 3 महिनाभन्दा लामो अवधिपछि बुद्धोपदेशहरू हराएर नाश नहुने गरी, बुद्धोपदेशहरू हराएर नाश नहुने गरी स्थिर बनाइराख्नको निम्ति तथा अधर्मवादहरू उठे भने निर्णय गरी त्यसलाई निवारण गर्नको निम्ति, आधार बनाइराख्नको निम्ति 500 अरहन्त भन्तेजीहरू त्यहाँ भेला भई स्वाध्यान गरी वा वाचन गरी बुद्ध वचन संज्ञान आरूढ गर्न भएको थियो। त्यो बेलामा यथार्थ रूपमा बुद्ध भाषित रहेको कुरा पहिचान गर्नको निम्ति, जान्न बुझ्नको निम्ति, विश्वसनीय जान्नको निम्ति तथागतले कुन नगरमा, कुन देशमा, कुन गाउँमा, कुन ठाउँमा, कुन समयमा कसलाई कस्तो कारणले उपदेश दिनुभएको थियो भन्ने तथ्यलाई आयुष्मान महाकाश्यप स्थविरले परीक्षण र निरीक्षण गर्नुभएकोमा विनय सम्बन्धी आयुष्मान उपालि तथा सूत्र सम्बन्धी आयुष्मान आनन्दले उत्तर वा निवेदन गर्नुभएको थियो। मङ्गलसूत्र संज्ञान आरूढ गर्न लागेको समयमा आयुष्मान महाकाश्यपको प्रश्न अनुसार आयुष्मान आनन्दले उत्तर दिने क्रममा निवेदन गरेकोलाई नै यहाँ एवं मे सुतङ आदिद्वारा उल्लेख गरिराखेको छ सज्जनवर्गहरू। त्यसैले एवं मे सुतङ आदि जुन अहिले यहाँ भनियो त्यो बुद्ध भाषित होइन। आयुष्मान आनन्द स्थविरको उत्तर वा निवेदन मात्र हो।
यो निवेदन मङ्गलसूत्र उत्पन्न हुनु पुगेको कारण भएकोले यसलाई निदान भनेर भनिन्छ। त यहाँ सङ्गायानको कुरा आउँदाखेरि सज्जनवर्गहरूलाई आज बुद्ध सम्वत 2500 कति 64औं भइसक्यो। त सज्जनवर्गहरूलाई यति लामो अन्तरालसम्म भगवान शास्ताको धर्म, भगवान शास्ताले उपदेश गर्नुभएको यो धर्म कसरी कसरी आयो भन्ने कुरालाई अलिकति हजुरहरूलाई बहुसूत्रको निम्ति, शासनप्रति आदर गौरव राख्नको निम्ति भन्न गइरहेको छु। एवं मे सुतङ भन्ने यो जुन बुद्ध वचन हो, यो प्रथम सङ्गायानमा आयुष्मान आनन्द स्थिवितले भगवानका तृतीय श्रावक महाकाश्यप भन्तेजीलाई निवेदन गर्नुभएको कुरा हो। भगवान शास्ताको महापरिनिर्वाण पश्चात भगवान शास्ताको शवलाई पनि अन्तिम संस्कार गर्न पाइएको थिएन। काश्यप महास्तवीर आफ्ना सब्रह्मचारीहरूसँग आउने क्रममा, पावादेखि कुशीनगर आउने क्रममा जुन बाटोमा भेटिएको वृद्ध सुभद्र भन्तेजीको चालामाला देखेर मनमा बहुत ठुलो सम्वेक उत्पन्न भयो। भगवान शास्ता महापरिनिर्वाण भई बक्सेर अन्तिम संस्कार पनि गर्न पाइएको छैन। तर यहाँ भने सुभद्र आज बल्ल श्रमण गौतमको त्यो नियमबाट मुक्त भइयो भनेर यसरी रमाएको देख्दाखेरि मनमा ठुलो सम्वेक उत्पन्न गरेर भगवान शास्ताको शवलाई अन्तिम संस्कार गरिसके पश्चात महास्तवीर काश्यप भन्तेजीले भगवान शास्ताले 45 वर्षसम्म बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पायको निम्ति उपदेश गर्नुभएको त्यो धर्महरूलाई सङ्ग्रह गर्नुपर्ने हुन्छ, सङ्ग्रहित गरेर राम्ररी सुरक्षा राख्नुपर्छ भन्ने सम्वेक जागेपछि त्यहाँ भिक्षु भन्तेहरूलाई भेला गरेर पहिलो प्रथम सङ्गायान भगवान शास्ता परिनिर्वाण भई बक्सेको ठीक 3 महिना र 4 दिनको दिनमा, कारण के हो त भन्दाखेरि सुभद्र भिक्षु वृद्ध भिक्षुको त्यो चालामाला देखेर महाकाश्यपले सङ्गायान गर्नेतर्फ लाग्नुभयो। कहाँ चाहिँ प्रथम सङ्गायान भयो त भन्दाखेरि राजगीर नगरको वेभार भन्ने पर्वतमा सप्तपर्णी भन्ने गुफामा कसको पच्चय अनुग्रह अजातशत्रु महाराज सहित उपासक उपासिकाहरूको चतुप्रत्ययमा कसको नेतृत्वमा त भन्दाखेरि काश्यप महास्तवीर भन्तेजीको नेतृत्वमा उपाली र भाइ आनन्द लगायत सम्पूर्ण सहभागी 500 अरहन्त क्षीणाश्रावी भन्तेजीहरूले 7 महिनासम्म लगाएर भगवानले 45 वर्षसम्म अविश्रान्त रूपमा अनवरत रूपमा उपदेश गर्नुभएको त्यो धर्मलाई मुखाग्र गरेर यसरी वाचन गरिएर प्रथम सङ्गायान गरियो। सज्जनवर्गहरू, यसरी जम्बूद्वीपमा भगवान शास्ताको धर्म दिनमा सूर्य रातमा चन्द्रमा उदाएर ढकमक भए जस्तै उदाउँदा उदाउँदै फेरि बीचमा भगवान शास्ता परिनिर्वाण भई बक्सेको 100 वर्ष भनौँ अथवा बुद्ध सम्वत 100 वर्ष 1 शताब्दी पुरा हुँदाखेरि फेरि त्यहाँ पनि अलिकति समस्याहरू आइपरे। त्यसरी समस्याहरू आइपर्दाखेरि फेरि दोस्रो सङ्गायान गर्न
नित्यन्त आवश्यकता भयो। त दोस्रो सङ्गायान किन गरियो त भन्दाखेरि अधम्म वस्तु भन्ने 10वटा कुराको खलबल उठ्यो। त्यसमा 10,000 भिक्षुहरूको एउटा मत भयो र उनीहरूले 12 बजे उपरान्त पनि भोजन गर्न सकिन्छ भन्ने खालके माग है। धन सम्पत्तिहरू सुन चाँदीहरू पनि सञ्चय गरेर राख्नुहुन्छ भन्ने खालके माग, यस्ता 10वटा कुराको कारणले गर्दाखेरि दोस्रो सङ्गायान गर्नुपर्ने नित्यन्त आवश्यकता भएको हुँदाखेरि दोस्रो सङ्गायान भनेको वैशाली नगरको वालुकाराम भन्ने बिहारमा हाम्रो यश मास्तवीर भन्तेजीको नेतृत्वमा सब्बकामी मास्तवीर र रेवत मास्तवीरहरू लगायत त्यहाँ कति चाहिँ थिए त भन्नुहुन्छ भने दोस्रो सङ्गायानमा 700 छिडा श्रावी भन्तेजीहरूले कति महिनासम्म त भन्दा 8 महिनासम्म सबै त्रिपिटकलाई वाचन गरेर दोस्रो सङ्गायान गरियो। हुँदाहुँदै जम्बूद्वीपमा शासनशील समाधि प्रज्ञा अति शुद्ध रूपमा आचरण गर्दै जाने क्रममा धेरैलाई लाभ भइ नै रहेको थियो र पनि अशोक महाराजको समकालीनमा तेस्रो सङ्गायान गर्न नित्यन्त आवश्यकता हुन गयो। किन त भन्दा त्यहाँका जैन धर्मावलम्बीहरू अथवा नक्कली भिक्षुहरू बनेर आए, स्वयं आफैले चिवर धारण गरेर शासनमा प्रवेश गरेर आएका कति त भन्दा 60,000 भिक्षुहरू आए, नक्कली भिक्षुहरू। अरू गर्न पनि अप्ठ्यारो भयो। वास्तवमा शील समाधि प्रज्ञाको अभ्यास गर्ने शिक्षाकामी भन्तेजीहरूलाई धेरै अप्ठ्यारो हुन गएको हुँदाखेरि तेस्रो सङ्गायान गर्न नित्यन्त आवश्यकता परेको हुँदाखेरि शासन सम्बत 235 भगवान शास्ता परिनिर्वाण भई बक्सेको 235 त्यो सङ्गायान कहाँ गरियो त भन्दाखेरि पाटलीपुत्र अहिले पटना अशोकाराम भन्ने बिहारमा हाम्रो त्यस भन्तेजीको नेतृत्वमा मज्जन्तिक भन्तेजी र महादेव भन्ने भन्तेजीहरू लगायत 1000 अरहन्त भन्तेजीहरूको समागममा तेस्रो सङ्गायान सुसम्पन्न गरियो। त्यसमा पच्चय नुग्रह भन्ने जुन चतुप्रत्यय दाता भई बक्सिन्थ्यो को भन्दा श्री धम्माशोक त्यति मात्र नभइकन धर्मशोक महाराजले शासनको वृद्धि विकास उत्थानको निम्ति 9 राष्ट्र 9 देशमा पनि शासन फैलाउने क्रम भव्य रूपमा सम्पन्न गर्नुभयो। एवं प्रकारले शासन जम्बूद्वीपमा मात्रै नभइकन लङ्काद्वीप उता सुवर्णभूमि आदि गरेर चारैतिर भगवान शास्ताको धर्म अझै व्यापक रूपमा प्रचार प्रसार भयो। एवं प्रकारले सज्जनवर्गहरू शासन राम्ररी चल्ने क्रममा चौथो सङ्गायन गर्न पर्ने फेरि चौथो सङ्गायन गर्न पर्ने भयो। चौथो सङ्गायन किन गर्न पर्यो त भन्दाखेरि दुर्भिक्ष 12 वर्षसम्म लङ्काद्वीपमा दुर्भिक्ष भइदियो। साथै बागी भनौँ अथवा माओवादी भनौँ उनीहरूले पनि धेरै आक्रमण गरेको हुँदाखेरि अति नै गाह्रो भयो
त्यतिखेरसम्म सबैले मुखाग्र नै गर्ने थिए। भोजन आदि प्राप्त नगरेको कारणले भन्तेजीहरू नदीको बालुवा चाहिँ पेटमा राखेर बुद्ध वचनलाई कण्ठस्थ गर्दै धेरै नै दुःख कष्टपूर्वक यसरी यो शासनलाई बचाउनु भयो। त चौथो सङ्गायन भगवान शास्ता परिनिर्वाण भइबक्सेको 450 वर्षमा श्रीलङ्का देशको मलय जनपदमा आलोक भन्ने गुफामा महाधम्म रक्षित स्थवीरको नेतृत्वमा 500 छिडा श्रावी भन्तेजीहरूको जमघाटमा चौथो सङ्गायन भयो। त्यहाँका महाराज वट्टगामिनी भन्ने महाराजको चतुपचय अनुग्रह साथै दाताहरूको पनि चतुप्रत्ययको सहारा लिएर यसरी चौथो सङ्गायन सुसम्पन्न गरियो। भनी चौथो सङ्गायनमा बल्ल लिखित रूपमा पिटकलाई तारीको पातमा अथवा ताम्रा पत्तामा केमा अब त्यो यहाँ लेखियो। हुँदाहुँदै शासन यसरी आउँदा आउँदै कहाँसम्म आइपुग्यो त भन्दाखेरि शासन सम्बत 2415 धेरै लामो ग्याप भयो है। लगभग 2000 वर्ष जतिको ग्यापमा यो बर्मा देशमा पहिलाको राजधानी मान्दले भन्ने सहरमा रत्न भन्ने एउटा स्थानमा 5औं सङ्गायन गरियो। सज्जनवर्गहरू किन सङ्गायन गर्नु पर्यो त भन्दा भगवान शास्ताको ती बुद्ध वचन त्यो तारीको पातमा अथवा कुनै चिजमा लेखेर राखो निश्चित नहुने, चाँडो बिग्रिन सक्ने, भत्किन सक्ने र अन्य अरू मतहरू पनि त्यहाँ थप्न सक्ने भएको त्यो कारणले गर्दाखेरि 5औं सङ्गायन गरियो। 5औं सङ्गायनका सङ्घनायक जागरा भन्ने महास्थवीरबाट 2400 भन्तेजीहरूको उपस्थितिमा कति समय लाग्यो त भन्दाखेरि 7 वर्ष 6 महिना 14 दिन, 7.5 वर्ष 14 दिन लगभग त्यसलाई मुखाग्र वाचन गर्नु मात्रै 5 महिना चान्चुन लाग्यो भने 5औं सङ्गायनमा सङ्गमरमर 729 वटा सङ्गमरमरमा कुणियो। त्रिपिटक सम्पूर्ण बुद्ध वचनलाई 729 सङ्गमरमरमा यसरी कुणिएको लगभग 6 वर्ष जस्तो लाग्यो। त यसरी बुद्ध वचनलाई त्रिपिटकलाई यसरी सुरक्षा गरियो। त्यतिखेरका पचय अनुग्रह चतुप्रत्यय दाता भनेका मेन्डोमे महाराज लगायत श्रद्धालु दानी दाताहरूले चतुपचयबाट सेवा गरे भने 2400 भन्तेजीहरूको जमघटमा जागरा महास्थवीरको नेतृत्वमा 5औं सङ्गायन सुसम्पन्न भयो। हुँदाहुँदै फेरि 6ठौं सङ्गायन बुद्ध सम्बत 2498 मा किन भन्दाखेरि बर्मा देश ब्रिटिसको भनौँ अङ्ग्रेजको गुलाम 100 वर्षसम्म हुँदाखेरि धर्महरू अति नै मलिन भएर गयो। त्यति फल्न फुल्न सकेन, प्रचार प्रसारमा त्यति आउन नसकेको कारणले बुद्धको शिक्षालाई व्यापक रूपमा प्रचार प्रसार गर्नको निम्ति बहुजन हित सुख कल्याणको निम्ति गर्नुपर्छ भन्ने मनसायबाट
छैठौँ सङ्गायान गरियो। त्यो कहाँ गरियो त भन्दा बर्मा देशको राजधानी भएको रङ्गुनको पनि गवाए भन्ने ठाउँमा महापाषाण भन्ने गुफामा छैठौँ सङ्गायान गरियो। त त्यो सङ्गायानमा 2500 भन्तेजीहरूको समागम थियो, समावेश थियो। भनेपछि त्यो छैठौँ सङ्गायान भनेको 5वटा राष्ट्रहरूका भिक्षु भन्तेजीहरू सबै एकत्रित भएर गरिएको सङ्गायान हो। त्यो सङ्गायानको नेतृत्व भनेको रेवत महास्तवीद्वारा नेतृत्व गरियो र साथै महाशिष्यार भनेपछि हजुरहरूले अवश्य पनि बुझ्नुहुन्छ। र अनि अर्का सर्देया भन्तेजी भइबक्सिन्छ त्रिपिटकधर मिङ्गोसेयाड। यसरी छैठौँ सङ्गायान 5वटा राष्ट्रका 2500 भन्तेजीहरू रङ्गुनको गवाए भन्ने स्थानको पाषाण भन्ने गुफामा छैठौँ सङ्गायान गरियो। त्यो सङ्गायानमा विशेष गरेर पचय्य नुग्रह भन्ने 2500 भन्तेजीहरूलाई महिनौँ दिन वर्षौँ दिनसम्म बस्नको निम्ति, खानको निम्ति, लाउनको निम्ति 5वटा राष्ट्रदेखि आएका भन्तेजीहरूको आते जाते सबै ती भाडाहरूको व्यवस्था कसले गर्यो त भन्दाखेरि त्यतिखेर उनु सरकार भइबक्सिन्थ्यो। उनु सरकार लगायत श्रद्धालु दाताहरूको एकरत तत्त्वमा छैठौँ सङ्गायान सुसम्पन्न भयो र यसरी बुद्ध वचनहरूलाई गुरु शिष्य परम्परा आज 2564औं बुद्ध सम्वत हुँदाखेरि पनि भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो शील समाधि प्रज्ञा यथावत प्राप्त गर्नु भनेको भन्तेजीहरूको ठुलो देन छ। त्यस्तै दाताहरूको पनि ठुलो देन छ। सबैले हातेमालो गरेर आज भगवान शास्त्रको धर्म यहाँसम्म आइपुगेको छ। त्यसर्थ आज हामीहरूले मङ्गलसूत्र धर्मोपदेश 2600 वर्ष पूर्व उपदेश गरिएको त्यो उपदेशलाई अहिले तपाईँ हामीहरूले सवर्ण गर्ने अवसर प्राप्त गर्नु यो सबै विशेष गरेर सङ्घकै गुण हो। उहाँ ती सङ्घहरू सबैको गुणलाई तपाईँ हामीहरूले बिर्सन हुँदैन, स्मरण गर्नुपर्छ। त एवं मे सुतङ भन्ने यो भाइ आनन्दको वचन छैठौँ सङ्गायानसम्म आएर आज त्रिपिटक यथावत तपाईँ हामीहरूले आफ्नो सामु पाउनु, सुन्न पाउनु, अभ्यास गर्न पाउनु धेरै नै पुण्यवान भाग्यवानहरूले मात्रै शासनको छायामा शासनको ओत पाउने, शासनको शीतल छाया पाउने, शासनलाई टेवा पुर्याउन पाउने, शासनको भारलाई वाहन गर्न पाउने त्यो अहोभाग्य त आज तपाईँ हामीहरूको पनि अहोभाग्य हो। तपाईँ हामीहरूले पनि सक्दो बुद्ध शासनमा कति सकिन्छ आफ्नो तर्फबाट बुद्ध शासनको चिरस्थायी हुने गरी गर्न नित्यन्त आवश्यकता छ भनेर यहाँबाट यो पनि भन्न चाहे। त एवं मे सुतङ एकं समयं भगवा सावत्थियं। सावत्थी भन्ने कुरालाई अलिकति व्याख्या गरौँ। सवत्थ नाम भएका ऋषिको वासस्थान भएकोले सावत्थी भनिएको हो। सज्जनवर्गहरू, सावत्थ नाम भएका ऋषिको वासस्थान भएको हुनाले श्रावस्ती भनिएको हो। बस्ने ठाउँ भने तापनि बस्ने मात्र त होइन,
यो त सो ऋषिबाट सुरुदेखि नै स्थापना गरेको सहर भएको हो। जस्तै ककन्द ऋषि, मकन्द ऋषिहरूबाट स्थापना गरिएका सहरहरूलाई काकन्दी, माकन्दी भनी स्त्रीलिङ्ग नाम रहे जस्तै सवत्थ ऋषिबाट स्थापना गरिएको सहर भएकोले श्रावस्ती भन्ने नाम रहेको। भनेर यसरी श्रावस्तीको नाम कसरी रहेको रहेछ त भन्दा सवत्थ नाम भएका ऋषिको वासस्थान भएको हुनाले भनेर तपाईँ हामीहरूले बुझ्नु पर्यो। व्याकरणचार्यहरूले सवत्थेन निब्बता सावत्थी भनेर यसरी अर्थ्याउनु भएको छ। सवत्थेन, सवत्थ ऋषिद्वारा निब्बता स्थापना गरिएको सहर भएको हुनाले सावत्थी, श्रावस्ती भनिन्छ। अर्थकथाचार्यहरूको विचार अनुसार मनुष्य जीवनमा उपभोग परिभोग गर्ने कुनै पनि चिजबिजको कमी वा अभाव छ भन्ने नपर्ने गरी सम्पूर्ण कुराले परिपूर्ण भएको, यो चिज त छैन, यो चिजको अभाव छ, त्यो चिजको अभाव छ भनेर भन्नै नपर्ने गरी परिपूर्ण भएको हुनाले सब्बङ अथि, सबै थोक छ भन्ने अर्थमा श्रावस्ती नाम रहेको हो। है, व्यापारीहरू भेला भई त्यहाँ के सामानहरू छन् नि त भनेर यसरी सोध्ने गर्दाखेरि त्यो अवस्थामा सब्बङ अथि, सबै थोक छ, के होइन, सबै छ भन्ने कुरालाई आधार मानेर पनि श्रावस्ती नाम रहन गएको भनिन्छ। सावत्थियङ भने पनि जेतवन राम, जेतवन आराम श्रावस्ती सहरभित्र होइन, सहरको आसपासमा, न त धेरै टाढा न त धेरै नजिकको ठाउँमा अवस्थित छ। जस्तै उदाहरण दिनुपर्दा रे गङ्गा नदीको नजिकै घाटमा चरिरहेका गाई गोरुहरूलाई पालीमा गङ्गायङ चरन्ती, गङ्गा नदीमा चरिरहेका छन् भनी आरूढ गरी बोलिए झैँ श्रावस्ती सहर वा त्यसको छौछाउमा बस्नुलाई नै के भन्यो त भन्दा श्रावस्ती नगरमा बसिरहेका छन् भनी आरूढ गरी बोलिएको शब्द हो सज्जनवर्गहरू। त्यसलाई समीप्य उपचार भनिन्छ। नजिककोलाई नजिकको वस्तुद्वारा अरूढ गरी व्यवहार गर्नु हो। श्रावस्तीको छौछाउ उपचार अनुसार श्रावस्ती नाम रहेकोले सावत्थियङ श्रावस्ती नगर भनेर पनि अर्थ दिन सकिन्छ भनेर यसरी भनिराखेको छ। त त्यहाँ जेतवन सावत्थियङ, जेत भन्ने अनाथ पिण्डिकसा आरमे, जेतवन र अनाथ पिण्डिकलाई अलिकति बुझिहेरौँ। जेतवनाराम मूलत जेत राजकुमारको उद्यान हो भन्ने यो सबैलाई अवगत भएको कुरा हो। है, जब अनाथ पिण्डिकले भगवान शास्तालाई आफ्ना मित्र कहाँ भेटे र भगवान शास्तालाई हो भगवान शास्ता श्रावस्ती नगर बिहार लिनु पाल्नुहोस् भन्दा भगवान शास्ताले तुष्णि भावबाट स्वीकारेको कुरालाई बुझेर अनाथ पिण्डिकले जमिन खरिद गर्नुभएको कुरा हजुरहरू सबैलाई अवगत भएको कुरा हो। त्यसर्थ यो जेतवन राम मूलत जेत राजकुमारहरूको उद्यान थियो। मूल अधिकारीको नामको आधारमा जेतवन भनी नाम चलिरहेको, किन राजकुमारहरूको उद्यान भएको हुँदाखेरि त्यसलाई काट्न सकिएन। जेतस वनङ जेत वनङ भनिन्छ। जेतस जेत राजकुमारहरूको वनङ वन उद्यान हो। यदि त्यसमा त्यस कारणले जेत वनङ जेत राजकुमारहरूको उद्यान भनेर भनिन्छ।
पछि श्रद्धावान उपासक अनाथपिण्डिक महाजनले किनेर विहार निर्माण गरेकोले द्वितीय अधिकारीको आधार लिई अनाथपिण्डिकको आराम भन्नेको हो है। हुन त अनाथपिण्डिक महाजनको बाल्यकालको नाम सुदत्त थियो र पनि अनाथपिण्डिकको नाम कसरी रहन गयो त भन्दाखेरि आधार भरोसा नभएकाहरूलाई आधार भरोसा दिने दया माया राखेर अत्यन्त प्रबल चेतना भएका महाजन हुनाले आफू कहाँ आइपुगेका सबै मगन्ते गरिब कुरुवा आदिहरूलाई खानापिना भोजन दिने भएकोले पछि उनको नाम के हुन गयो? अनाथनं पिण्डं ददाति अनाथपिण्डिको। अनाथनं आधारहीन भएका अनाथहरूलाई पिण्डं खाने आहारलाई ददाति दिन्छन्। यदि त्यसमा त्यस कारणले त्यस अर्थमा अनाथपिण्डिको अनाथपिण्डिक भनी व्यवहार गर्न थालिएको थियो। त सज्जनवर्गहरू यो पिण्ड भन्ने शब्द जो छ हजुरहरूले यसरी किन हिन्दुइज्मको शब्द प्रयोग गर्नु हो भनेर नभन्नुहोस् है। यो भगवानको समकालीनमा पिण्डपाती कथेर पिण्डपात भिक्षाटन गरेर खाने भोजन आदिलाई पिण्ड पालीमा के भनिन्छ? पिण्ड भनेको आहारलाई पिण्ड भनिन्छ भोजन आदिलाई है। त 2600 पूर्व बुद्ध साहित्यमा रहेको पिण्डलाई हजुरहरूले भन्तेजी हजुरले कसरी यो पिण्ड शब्द किन युज गर्नुभएको? यो त हिन्दुइज्म होइन र नभन्नु होला। म यो स्पेशल हजुरहरूलाई रिक्वेस्ट अनुरोध, यो बुद्ध वचन हो। ऊ डाक्टर अम्बेडकरको किताब पढ्नुभयो भने जब त्रिपिटक अध्ययन गरियो, त्रिपिटक अध्ययन गरेका भन्तेजीहरू निस्केर गए अनि बल्ल हिन्दुइज्मका किताबहरू मोटा भए भन्नेको छ। यति भए अब हजुरहरूले आफै त्यो कुरा बुझ्नुहोस्, म त्यता जान चाहिनँ। त यो पिण्ड भन्ने जुन हो भिक्षु भन्तेलाई पिण्ड दान गर्ने हो। त्यही भएर विनयधर भन्तेजीहरूले भोजन भन्दा स्वीकार्दैन, भन्तेजी भोलिको लागि पिण्ड स्वीकार्नुहोस् भनेर भन्ने गर्छन्। अझ विशेष गरेर बर्मातिर बस्नेहरूलाई अझै राम्ररी थाहा छ, सामान्य गृहस्थीहरूले खाने भोजनलाई ठमे भन्छन् भने भन्तेजीहरूलाई सो भनेर पेना गर्नुपर्ने हुन्छ, आवाहन निमन्त्रणा गर्नुपर्ने हुन्छ, अलग्गै छ। यो कुरालाई पनि ध्यान दिनुहोस्। त अनाथनं आधारहीन अनाथहरूलाई पिण्डङ खानपिन आहारहरू ददाति दिन्छन् भन्ने अर्थमा अनाथपिण्डिक भनी व्यवहार गर्न थालिएको सज्जनवर्गहरू। जस्तै उदाहरण दिनु पर्दाखेरि लोकमा कसैले जग्गा दान गरे भने जग्गादाता भए, लोकमा कसैले चैत्य स्थापना गर्नुलाई चैत्यदाता भनिन्छ, विहार निर्माण गरी दान गर्नेलाई विहारदाता आदि भनी आफूले भन्नै नपर्ने गरी, जसले दान गरेको मैले विहार दान गरेँ, मैले चैत्य चिवा बनाएर दान गरेँ, मैले विहार भूमि दान गरेँ भन्दै नपर्ने गरी धेरैबाट प्रशंसा गरी नाम लिने गरे जस्तै हैन। महाजनको चेतनालाई पनि धेरैले प्रशंसा गर्दा गर्दै उहाँको बाल्यकालको नाम हराएर गई नयाँ नाम चलन चल्तीमा आएको। त्यही भएर प्राय गरेर कतिलाई अनाथपिण्डिकको नाम के हो भन्दा थाहा हुँदैन, किन त्यही नाम मात्रै प्रख्यात भएर गयो नि त, त्यो चलन चल्तीमा त्यही आयो नि त है। त यो आफसे आप त्यो लोकजनले प्रशंसा गरेको नाम हो भनेर बुझ्नुहोस्। यसरी नाम अनुसार प्रख्यात हुनु पाएका महाजनले चेतना त आजसम्म पनि सबैले थाहा पाई प्रख्यात भइरहेकै छ। यस तथ्यले नै धेरैजनाका राम्रो अर्थवाहन गर्नेहरू
संसारमा नरहे पनि उनीहरूको उदारता नमेटिने तथ्यहरू निर्देशित गरिरहेको छ। है, हाम्रो पाली साहित्यमा अति मनपर्छ क्या मलाई यो शब्द, रूपम जीरति मच्चानङ नाम गोत्तङ न जीरति। तपाईँ हामी सबै एक दिन के हुन्छौँ? तपाईँ हामीहरूको यो रूपकाया एक दिन के भएर जान्छ? जरा जीर्ण भएर गलेर सडेर जान्छ। तर जुन तपाईँ हामीहरूले गरेको जुन कार्य हो, जुन एउटा नाम हो, जुन एउटा गोत्र हो, त्यो चिरकालसम्म पनि रहन सक्छ। जस्तै अहिले हेर्नुहोस् त, अनाथपिण्डिक भनेका 2600 पूर्वका 2500 पूर्वका 2600 पूर्वका व्यक्तिको नाम जहाँ जहाँ भगवान शास्ताको वचन छ, भगवान शास्ताको धर्मलाई आदर गौरव राखेर पठन पाठन गर्छन्, अभ्यास गर्छन्, आचरण गर्छन्, यहाँ सबैलाई नै थाहा छ अनाथपिण्डिक भनेपछि। एवं प्रकारले विशाखा महा उपासिका पूर्वराम बिहार दान गर्नुहुने दाता 2500-2600 वर्ष बितेर गयो, उहाँको त्यो रूपकाय गयो र पनि उहाँको त्यो एउटा कृति, उहाँले जुन दिनुभएको योगदान, उहाँले जुन गर्नुभएको सहयोग, उहाँले जुन गर्नुभएको समाज सेवा अझै पनि जीवित छ, होइन त? भनेपछि तपाईँ हामीहरूले पनि त्यस्तो एउटा छाप केही छाड्नुपर्छ बुद्ध शासनको निम्ति, बहुजनको निम्ति, बहुजन सुखायको निम्ति। त सज्जनवर्गहरू, यो अवसरको राम्ररी सदुपयोग गर्न नबिर्सिनुहोला। त्यो त आफू आफूमा भर पर्छ अब कति लामोसम्म राख्ने हो। यति मात्र होइन, अर्को आउने भविष्यमा अरिमेत्रिय सम्मा सम्बुद्ध उत्पन्न हुँदाखेरि पनि गौतम सम्मा सम्बुद्धको समकालीनमा यस्ता श्रावक थिए, यस्ता श्राविका थिए, यस्ता उपासक थिए, यस्ता उपासिका थिए भनेर त्यहाँ पनि भगवान शास्ताले पनि त्यो श्रद्धावान, त्यो आस्थावान, त्यो पुण्यवान व्यक्तिको नाम लिएर उनीहरूको उदाहरण दिने गर्नुहुन्छ। त हामीले बुद्ध वंशहरूको अध्ययन गर्दाखेरि हैन 28 बुद्धहरू आदिको त्यो सबै डिटेल हेर्ने भने के छ, त्यहाँ अग्रश्रावक को हुनुहुन्थ्यो, अग्रश्राविका को हुनुहुन्थ्यो, महाश्रावक असिति श्रावकहरू को थिए, उहाँका मातापिता को थिए, यी कुराहरू सबै दानीदाताहरूमा अग्र उपासक को हुनुहुन्थ्यो, उपासिका को हुनुहुन्थ्यो, भगवान शास्ताको उपदेशलाई उपदेश गर्न सक्ने उपासकहरू मध्येमा को चाहिँ अग्र थिए, उपासिकाहरूमा को चाहिँ अग्र थिए भन्ने कुराहरू कल्प कल्प बितेर जाँदा पनि यो सबै पृथ्वी नै तहस नहस भएर धुटो भएर गएर फेरि अर्को सिर्जना, अर्को सृष्टि, अर्को कल्प हुँदाखेरि पनि त्यति लामो कल्पदेखिको नाम पनि हामीहरूले स्मरण गरेर उनीहरूको त्यो नमुना, उनीहरूबाट हामीहरूले प्रेरणा पाउने गर्छौँ, होइन त? 4 असङ्ख्य 1 लाख कल्प भनिन्छ भगवान शास्ताले पारमी पुरा गर्दै आउनुभएको। त सज्जनवर्गहरू, यो लोकचलनको यस्तै छ, होइन? लोकमा चैत्य स्थापना गर्ने दातालाई के भनिन्छ भन्दा चैत्य दाता भनेर त्यो उसको नाम, मुख्य नाम हटेर के दाता हुन्छ? चैत्य दाता। जसले शुद्ध मनले भूमि दान गर्छन् भनेपछि यो बिहारको भूमि कसले दान गर्यो सोध्छन् नि मान्छेले। सोद्धाखेरि फलानु व्यक्तिले ओहो भनेर त्यो भूमिदान गर्ने भूमिदाता, उसको नाम हराएर के हुन्छ? भूमिदाता, जग्गादाता। ओहो त्रिरत्न बिहार कसले निर्माण गरिदिएको? फलाना उपासकले, फलाना उपासिकाले, फलाना श्रद्धालु उपासक उपासिकाहरू मिलेर बिहार निर्माणदाता। एवं प्रकारले नि अनाथपिण्डिक भनेको पनि उनको वास्तवको नाम त सुदत्त हो नि, होइन त? तर उनको जुन मूल नाम हटेर के भयो? आधारहीन भएका अनाथहरूलाई हैन घाँसबास कपासले उनले सेवा गरे। विशेष गरेर त भोजन,
हजारौँलाई 90 नहुने। वस्त्र भनेको एकचोटि दान गर्दा वर्षौं दिन बित्छ। औषधि भनेको ज्वरो आउँदाखेरि मात्रै हो। आवाज भन्ने कुरा पनि एकपटक बनाइयो भने कति वर्ष बित्ने हो त्यो पनि थाहा छैन, लामो समय हुन्छ। भोजन भन्ने कुरा बिहान पनि चाहियो, दिउँसो पनि चाहियो, साँझ पनि चाहियो, होइन भन्दाखेरि यसरी उहाँको नाम चाहिँ अनाथ पिण्डिक हुन गयो भनेर तपाईहरूले राम्ररी धारण गर्नु पर्यो, सम्झिनु पर्यो। र अघि भनेको शब्द फेरि दोहोऱ्याए, रूप जिरती मच्चानङ नाम गोत्तङ न जिरती भन्ने यो शब्दलाई नबिर्सिनु होला सज्जनवर्गहरू। त्यसमा पनि प्लस पोइन्टतिर होस्। फेरि उता चिन्चामा नाविकाहरू जस्तो, सुन्दरी परिव्राजिकाहरू जस्तो, चुन्दहरू जस्तो, भिक्षुहरू मध्येमा देवदत्तहरू जस्तो त्यस्तो चाहिँ फेरि प्रख्यात नभइदियोस्। यो पनि सँगसाथमा मैले जोडिदिएँ। त सज्जनवर्गहरू यसरी तथागत विराजमान हुनुभएको त्यो विहार अनाथपिण्डिकको सम्पत्ति त भएन, किन अनाथपिण्डिकले त बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान अर्पण गरे। सङ्घ अधीनस्थ आराम हुन गयो। तर पहिले सङ्घ अधीनस्थ हुन गए तापनि यहाँ उदाहरण के दिइएको छ त भन्दा नगरको उदाहरण धेरै नै मलाई मन छुन्छ क्या। पहिले नगराधिकारी यानि नगरका अधिकारी भनेपछि अहिलेको हिसाबमा मेयर भनौँ न, मेयर भएका व्यक्ति त्यो पदबाट हटिसकेको भए तापनि त्यो मेयर भन्ने चलन बाँकी रहि नै रहन्छ, होइन त? एकपटक धरान नगरको मेयर भइसकेपछि त्यो पदबाट हटे भने पनि त्यो अधिकारी भन्ने चलन के हुन्छ, बाँकी रहि नै रहन्छ। यसलाई भूतपूर्व गतिक नय भनी भनिन्छ। त्यही भएर हामीहरूको नेपालमा पनि के भनिन्छ, भूपू अध्यक्ष, मेयर, भूपू उपमेयर, होइन त? यहाँ पाली साहित्यमा पनि भूतपूर्व गतिक नय भनी यहाँ भनिएको छ। र यसलाई साथै के नय पनि भनिन्छ त भन्दा ए दत्त नय भनेर पनि भनिएको छ। अधिकारीहरू फरक फरक भए तापनि ठाउँ त त्यही एउटै हो नि त सज्जनवर्गहरू, होइन? अधिकारीहरू पो त फरक फरक भएर गएका त। उनीहरूको म्याच सिद्धियो, उनीहरू रिटायर भए, अथवा उनीहरू त्यहाँदेखि निस्के, अथवा उनीहरूको मृत्यु भयो, त्यही नगरमै फेरि अर्को व्यक्ति आएको हो नि त, होइन? अधिकारीहरू फरक भए पनि ठाउँ एउटै भएकोले उक्त एकत्व भावलाई आधार लिएर भनिएको नय हो सज्जनवर्गहरू। उक्त नय अनुसार नै जेतवन भनी भन्यो। किन? जेत राजकुमारहरूको उद्यान हो पहिला, अनि पछि के भयो? अनाथपिण्डिकसा आराम, अनाथपिण्डिकको आराम भनियो। यसरी फरक रहे पनि फरक नभएको जस्तो गरी भनिएको हुनाले यस्तोलाई अभेद उपचार भेद भएकोलाई भेद जस्तो पारेर व्यवहार भनेर भन्नुपर्छ सज्जनवर्गहरू। आराम भन्ने शब्दलाई अलिकति बुझिएर, कुनै एउटा रुखको हाँगा पातहरू, शाखाहरू, है फुलहरू, फलहरू लटरम्म फलेर सुशोभित भई राम्रो भएकोले त्यो आराम भनिन्छ, विहार भनिन्छ। त्यो आराम विहार अङ्गले परिपूर्ण भएको हुनाले त्यो ठाउँबाट मानिसहरू विशेष गरेर भिक्षु भन्तेजीहरू आई रमाइलो मान्ने हुँदाखेरि त्यसलाई के भनियो? आराम भन्नेको हो। आरामन्ती यथ ती आराम हो भनेर अर्थकथाचार्यहरूले यथ यस विहारमा आरामन्ती आएर रमाइलो मान्ने गर्छन्। जो कोही पनि श्रावस्ती नगरमा रहेको जेतवना राममा आउँछन्, त्यहाँ आएपछि एकदमै रमाइलो मनमोहित हुन्छन्, है?
त्यो बनाएको ढङ्गहरू, विहार भएको त्यो वातावरणहरू, त्यसमा विशेष गरेर देवब्रह्म मनुष्यहरूका शास्ता, गुरु आचार्य भगवान् शास्ताको विराजमान, त्यतिकै पनि अति नै वन पनि त्यतिकै रमणीय, त्यसमा पनि अनाथपिण्डिक जस्ता साउले पुरा तन मन धन सबै लगानी गरेर बनाइएको, मनबाट श्रद्धाले बनाइएको हुँदाखेरि त्यो अति नै रमणीय। त्यसर्थ त्यस विहारमा जो कोही पनि आउँछन् एकदमै रमाइलो मान्ने क्षेत्र भएको कारणले नै आराम हो आराम भनिन्छ। आरामलाई अभिधानमा सहरबाट टाढा पनि नभएको, नजिक पनि नभएको ठाउँमा साउमाजनहरूबाट रोपाइएका रुख उद्यानलाई भनिने कुरा उल्लेख गरिएको छ। पुष्पराम, फलाराम आदि भनी उल्लेख भएका ठाउँहरूमा आरामसँग सम्मान मात्र होइन, बिहारको परिवेण, घरको परिवेण आदि परिवेण जति सबैलाई पनि के भनिन्छ? आराम भनेर नै भन्नुपर्दछ। पुष्पराम, राजाका राम, तिथिया राम, परिभाजीका राम आदि यसरी सबै आराम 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 भनिन्थ्यो भने हिजो आज घरको परिवेणलाई के भनिन्छ? बगैँचा भनिन्छ, आँगन भनिन्छ भने धेरै बिहारहरू भएको ठाउँलाई हिजो आज बर्मा भाषामा चाउ, टाई, बिहार, बिल्डिङ भन्ने चलन यसरी भइआएको छ। त एवं मे सुतं एकं समयं भगवा सावथियं विहरति जेतवने अनाथपिण्डिकस्य आरमे। अथको त्यसरी बस्नु भएको बेलामा उक्त अवस्थामा के भयो? अन्यतरा देवता भन्ने बित्तिकै नाम, वंश, गोत्र आदि नियमित गरिएको है। त्यही भएर अन्यतराति नामगोतवसेन अपकटा गरिएको छ। उक्त व्याख्या अनुसार नाम गोत्र प्रकट नभएको भए लोकमा नाम थाहा नभएको अवस्थामा होस्, थाहा पाए पनि व्यक्ति नभएको अवस्थामा होस्, एउटा मान्छे आइरहेको छ आदि हुँदो रहेछ। कहिलेकाहीँ बिर्सिन्छ पनि त, त्यसको फ्याट्टै नाम पनि आउँदैन नि त सज्जनवर्गहरू। त्यसो हुँदाखेरि के भनिन्छ त भन्दाखेरि एकजना मान्छे आइरहेको छ भने यसरी व्यवहार गर्नुपर्ने हुन्छ। एकजना मान्छे भन्ने व्यवहार नाम प्रकट नभएकोलाई निर्देशन गरिएको हुनाले अन्यतरा देवता, कुनै एक देवपुत्र भनेर यहाँ यसरी भनिएको छ। अभिकान्ताय रतिया भनेको रातको मध्यम याममा हैन, श्रावस्तीमा भएको जेतवनलाई नै सबैलाई नै झल्झल्लमान उज्यालो पारेर आएर के गरे त भन्दा एकामन्तङ, एकातिर एक ठाउँमा, एक योग्य ठाउँमा उनी के गरे? उभिएर बसे। लोकमा गौरव राख्न योग्य व्यक्तिहरू कहाँ जाँदा बस्न योग्य र बस्न अयोग्य ठाउँ हुने भएकोले जान्ने बुझ्नेहरू बस्न योग्य ठाउँ रोजेर बस्न जान्दछन्। बस्न अयोग्य ठाउँ भनेको कस्तो हो त भन्दाखेरि धेरै नजिकमा पनि बस्न हुँदैन, धेरै टाढा पनि बस्न हुँदैन, हावाको सम्मुख परेको ठाउँमा पनि बस्न हुँदैन, अग्लो ठाउँमा पनि बस्न हुँदैन, मुखामुख परेको ठाउँमा पनि बस्न हुँदैन र सोझै पछाडि पनि बस्न हुँदैन भनेर यसरी 6वटा कुरालाई देखाइएको छ। यी 6 दोषहरू सबै सधैँ विरत नभई हुन्न भनी निश्चित रूपले ग्रहण गर्नु हुँदैन। यसरी नै म यो 6 दिशाबाट चाहिँ रहित भएर बस्छु भन्न चाहिँ हुँदैन। है, धेरै परिषदहरूको साथमा उपदेश सुन्ने अवस्थामा धेरै टाढा हावा लाग्ने, धेरै पछाडि परेको ठाउँबाट हटिराख्नु हुँदैन। त्यस्तो बेलामा
विरत नहुनुको कारणले दोष भन्ने हुँदैन। एकामन्तङ भन्दाखेरि 6वटा दोषबाट अलग भएको ठाउँ भनेर मात्र एकोरो तालले जिद्दी गरी बस्न होइन सज्जनवर्ग। यो त विशेष गरेर राजाहरूलाई एक्लो दुक्लो भेट्न जाँदाखेरि यसरी 6 दोष, भगवान शास्तालाई भेट्न आउँदाखेरि यसरी जतलाइएको, त्यो सबै ठाउँमा लागू हुँदैन है। त एकामन्तङ निसिद्धि, एकामन्तङ एक योग्य ठाउँमा बसेका ती देवताले भगवान शास्तालाई के गरे त भन्दा गाथाय अजबासी, गाथाबाट उनले प्रश्न गर्छन्। देवताहरूले मनुष्यको वासनालाई रुचाउँदैनन् रे सज्जनवर्गहरू। केही कुनै काम कुरा परेर करकापले मनुष्य लोकमा आउनु पर्यो भने पनि छिटो छिटो फर्किन चाहने हुँदा देवपुत्रहरू नबसिकन उभिरहेका हुन्छन्। बस्नु भनेको फेरि अर्को विश्राम लिनु हो रे। जुन व्यक्ति गलेको हुन्छ, थाकेको हुन्छ, उसको निम्ति विश्राम जरुरत छ अरे। त्यस्तो परिश्रम देवताहरूमा नभएकोले पनि नबसेका हुन्, अर्को कारण देखाइएको छ। त्यसपछि फेरि तथागतलाई घेरेर महाश्रावकहरू पनि बसिरहेका हुन सक्छन्। वहाँ महाश्रावक स्थिवीरहरूप्रति श्रद्धा प्रसन्नता रहेको कारणले पनि नबसेका हुन्। उभिनु भनेको विशेष आदर गौरव राख्न जस्तो हुनाले तथागतलाई गौरव राख्नको लागि नबसेका हुन् भनेर यसरी अर्थकथाचार्यले ती देवता चाहिँ किन चाहिँ उभिने भगवान शास्तालाई अभिवादन गरेर किन चाहिँ उभिएर नै निवेदन गरे त भन्दाखेरि यो 4वटा कारणहरू देखाइएको छ। त सज्जनवर्गहरू, समय पनि निकै गइहालेछ घडी त, त्यसर्थ आजलाई यतिमै समाप्त गरौँला। एवं मे सुतङ भन्ने कुरा पनि हजुरहरूले बुझ्नुभयो। अब भगवान शास्त्रलाई बहुदेवा मनुषाच मङ्गलानि अचिन्तयुङ आकाङ्क्षा मानसोत्थानं ब्रूहि मङ्गलं मुत्तमम भन्ने कुरालाई कसरी भगवान शास्त्रलाई निवेदन गर्छन् र भगवान शास्त्रले मङ्गलसूत्रलाई कसरी प्रारम्भ गर्नुहुन्छ भन्ने कुरालाई कर्मले साथ दिएछ भने भोलि फेरि व्याख्या गरौँला, सुनाउला भन्दै आजलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।